नमस्ते यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। म केला थापा मगर। अवश्य पनि तपाईँहरूले मेरा हरेक भिडियोहरू युट्युबमा नयाँ नयाँ विशेष गाउँघरका सूचना जानकारी लगायत हरेक भिडियोहरू लिएर आउने गर्दछु। अवश्य पनि तपाईँहरूले धेरैले मन पराइदिनु भएको छ। अवश्य पनि भिडियो लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला नयाँ जोडिएका साथीहरूले, अनि भिडियो मन पऱ्यो भने सेयर गर्न पनि नभुल्नुहोला। भन्न चाहन्छु, मैले पछिल्लो क्रममा थुलाबेसीमा भइरहेको विशेष भलिबल प्रतियोगिताको फाइनल म्याच राखिरहेको छु, त्यसै गरी कलाकारहरूको प्रस्तुतिहरू पनि देखाइरहेको छु। सबैले क्रमबद्ध रूपमा आउनेछ, भिडियो अन्तिमसम्म हेर्ने प्रयास गर्नुहुनेछ भन्ने मलाई आशा लागेको छ। धेरै साथीहरूको माग थियो प्रत्यक्ष लाइभ दिनुपर्छ भन्ने, सोच थियो, लाइभ दिने प्रयास पनि थियो म, तर थुलाबेसीमा नेटवर्क समस्याका बावजुद भन्नुपर्छ नेटवर्कले त्यति राम्रो काम नगरेको हुनाले लाइभ दिन सकेन। तैपनि म भिडियो कैद गरेर आएको छु, ती भिडियोहरूलाई सबैलाई क्रमबद्ध लिउने प्रयास रहनेछ। अवश्य पनि भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। आजको भिडियो धेरैले साथीहरूको माग थियो, बागलुङ निसिखोला भर्सेस मडाने गुल्मी, प्रथम स्थान आउने सफल गुल्मी र बागलुङ बिचको टक्कर थियो पहिलेको पहिलो एपोलमा भन्ने कुराहरू धेरैको माग थियो। त्यसैले गर्दा त्यसको गेम लिनु पऱ्यो है सर भन्ने धेरैको माग थियो। र पछिल्लो हामी घरबाट हिँड्दा हिँड्दै करिब 11 बजिसकेको थियो र 11 बजे थुलाबेसी बजारमा पुग्दा त्यहाँनिर खेल लगभग अन्तिम भइसकेको रहेछ। बागलुङ मडाने र बागलुङ र मडानेको जुन कम्पिटिसन खेल हो त्यो भिडियोमा केही अलिकति सबै पुरा भिडियो त छैन, किनकि पहिले नै गएको अलिक बिहानै 6 बजे 7 बजे हिँडेको भए हुन्थ्यो, खानासाना खाएर जाँदाखेरि अलिकति त्यस्तो भएको अवस्था छ। त्यसैले त्यो भिडियोलाई म थोरै क्लिप छ जे जस्तो लाग्छ अन्तिमतिरको भिडियो लिएर आएको छु, हेरेर प्रतिक्रिया दिनुहोला। त्यसपछि प्रथम स्थान र द्वितीयको पनि फाइनल रहिसकेको छु, त्यसै गरी 13 स्थान आउन सफल निसिखोला बागलुङ भर्सेस प्युठानको पनि फुल म्याच पुरा भिडियो आउनेछ। यसपछि त्यसै गरी कलाकारहरूको प्रस्तुतिहरू पनि आउनेछ भन्ने म जानकारी गराउँदै, नयाँ जोडिएका साथीहरूलाई मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है साथीहरू, सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु, किनकि म यस्तै भिडियोहरू लिएर आउने गर्दछु। त्यसै गरी कलाकारहरूको प्रस्तुति पनि रहनेछ भन्दै, दसैँ आइसकेको छ, बडा दसैँका हिन्दूहरूको महान पर्व बडा दसैँको सम्पूर्ण च्यानलमा जोडिने भएका सम्पूर्ण साथीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै धेरै कुरा नगरी आज यति बेला निसिखोलाको खातामा 7 र यसै गरी मदानेको खातामा 20। र तपाईँहरूको बिचमा बेस्ट प्लेयरको लागि रु 5,000 पुरस्कारको व्यवस्था छ। जो पुरस्कारको व्यवस्था गर्नुभएको छ आनन्द केसी र रमेश केसीले, यसै गरी बेस्ट स्पाइकरलाई रु 5,000 पुरस्कारको व्यवस्था छ। यो पुरस्कार डाक्टर सुभाष दिसीले गर्नुभएको छ। 21-17 रहेको छ मडान, 21 गोर्खा भाइ 17 कडाइस्ताइक नम्बर रहेको छ 22-17 रूपलाल विकाबाट कडा स्पाइक। यति बेला मदानेको खातामा 23 जानकी हुबल पुगेको छ भने निसिखोला 17 र भलिबल खेलको प्रथम द्वितीय र तृतीयको लागि सिल्ड सौजन्य गर्नुभएको छ वसन्त चन्द, यसै गरी मेडल सौजन्य गर्नुभएको छ जुमान जीसी, उहाँहरूलाई धेरै धेरै धन्यवादको शब्दहरू व्यक्त गर्न चाहन्छौँ। यति बेला मदानेको खातामा 24 यानि लास्ट पुगेको छ भने निसिखोला 17 एकदमै प्रतिस्पर्धात्मक यो खेल, एकदमै रोमाञ्चक यो खेल। Come on.
कडा स्पाइक कन्ट्रोल अलिक कडा कन्ट्रोल भइसकेको छ मडानी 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 बल राइट र यो म्याच 2-1 ले मडानीको पुल्टामा पुगेको छ मडानीको टिमलाई हार्दिक बधाई एवं सफलताको शुभकामना अब हुँदैछ हाम्रो बिचमा निसी खोला र रोयल ढाँडा बिच त्यसैले रोयल ढाँडा र निसी खोलाको साथीहरू तयारी अवस्थामा बसिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु तपाईँ हाम्रो बिचमा अब हुँदै गरेको खेल निसी खोला र रोयल ढाँडा दर्शकहरू हेलो हजुर नमस्कार धेरै धेरै धन्यवाद खेलाडी मित्रहरूलाई।